नमस्ते साथीहरु, यो हो पीएससी एग्जाम सपोर्ट नेपाल लोक सेवा आयोग फ्री एग्जाम रिफिल र बैंकिङ परीक्षा निशुल्क अनलाइन तयारीको संयुक्त प्रयासमा सञ्चालन गरिएको यस युट्युब च्यानल पीएससी एग्जाम सपोर्ट नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। लोक सेवा आयोग तथा बैंकिङ परीक्षा अन्तर्गत विभिन्न परीक्षा उपयोगी प्रश्नपत्र, नोट्सहरु र विभिन्न परीक्षा उपयोगी सामग्रीहरु हामीले निरन्तर प्रसारण गर्दै आइरहेका छौं। तपाईहरु सबैले थाहा छँदैछ। आजको यस भिडियोमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड को लागि भनेर स्पेशल्ली तह 4, 5 र 6 प्रशासन र नगद दुवैलाई उपयोगी हुने एकदमै उपयोगी र परीक्षाको नजरले एकदमै आउन सक्ने खालको प्रश्नको समाधान आज लिइरहेका छौं। प्रश्न छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले गरेका प्रमुख व्यवस्थाहरू के हुन् र बैंकिङ क्षेत्रमा भएका कसुर अनुसार हुने सजायको व्यवस्थाहरू के हुन् र यसको मतलब के छ त? बैंकिङ क्षेत्रमा कस्तो कसुरलाई कसुर भनिन्छ र त्यस अनुसार के कस्तो सजायको व्यवस्थाहरू छ, आजको यस भिडियोमा हामी कभर गर्नेछौँ। आशा छ भिडियो मन पराइदिनुहुन्छ। त्यसको लागि पूरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। अब सुरु गर्छु आजको विषयवस्तुतर्फ। सर्वप्रथम बैंकिङ कसुर के हो त? बैंकिङ कसुर भनेको बैंकिङ प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी गरिने क्रियाकलाप नै बैंकिङ कसुर हो। अर्को नम्बरमा छ बैंकिङ कारोबारमा हुने जालसाजीलाई पनि बैंकिङ कसुर भन्ने गरिन्छ। त्यस्तै बैंकिङ कसुर आन्तरिक र बाह्य गरी दुई तरिकाबाट गर्न सकिन्छ। बैंकिङ क्षेत्रमा हुने तथा भएका कसुर र त्यस अनुसार हुने सजायको व्यवस्थाहरू उल्लेख गर्नुहोस्। अब हेरौँ, एक नम्बरमा छ नक्कली कागजात प्रयोग गरी खाता खोल्ने वा जानी खाता खोलिदिने कसुर पनि बैंकिङ कसुर हो। त्यस्तै दुई नम्बरमा छ कानुनी बाहेक काल्पनिक व्यक्तिको नाममा खाता खोल्ने वा खोलिदिने। तीन नम्बरमा छ आफूले काटेको चेक खाम्ने रकम खातामा नभएको जानी चेक काटी भुक्तानी लिने दिने, चेक बाउन्स पनि भन्छ यसलाई, यस्तो खालको कसुर। र 4 मा छ ऋणको चालु परियोजनाका असर पर्ने गरी ऋण सुविधा रोक्ने कसुर। र यस्तो कसुरको लागि के कस्तो सजायको व्यवस्था छ त? 1 मा छ बिगो बमोजिमको जरिवाना र 3 महिनाको कैद सजाय। जति रकमको कसुर गरेको हो त्यसको बिगो बमोजिमको जरिवाना र 3 महिनाको कैद सजाय। 2 मा छ बिगो बमोजिमको जरिवाना। यो दुईवटा मध्ये एउटा हुन्छ। त्यस्तै बैंकिङ कसुर नम्बर 2 मा छ अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर। 2 मा विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिने दिने काम। 3 मा छ आफूले पाएको अधिकारभन्दा बाहिर गई कर्जा सेवा प्रदान गरेमा। 4 मा एक संस्थामा राखेको सुरक्षण अर्को संस्थामा राखी कर्जा लिएमा वा संरक्षणभन्दा बढी कर्जा दिएमा। 5 मा वास्तविक रूपमा कर्जा उपयोग गर्ने हैसियत नभएका वा आफूले अनुचित प्रभाव पार्न सक्ने व्यक्तिलाई कर्जा दिएमा पनि यो बैंकिङ कसुर नै हो। त्यस्तै 6 मा छ ग्राहकको कारोबारको तुलनामा आवश्यकताभन्दा बढी कर्जा दिएमा। 7 मा छ कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिने उद्देश्यले कर्जा दिएमा पनि। र 8 मा छ कर्जाको दुरुपयोग गरेमा। 9 मा छ बैंकिङ स्रोत साधनको दुरुपयोग गरेमा। 10 मा छ भाका नागेको ऋणीले सम्पत्ति प्राप्त गर्ने वा खाता खोल्ने गरेमा पनि। र 11 मा छ अनियमित आर्थिक तथा वित्तीय कारोबार गरेमा पनि यो बैंकिङ कसुर नै हो। र यसको लागि विभिन्न सजायको व्यवस्थाहरू छ। अब हेरौँ, 1 मा छ बिगो भराई देहाय बमोजिमको कसुर हुनेछ। 10 लाखसम्म बिगो भएमा 1 वर्ष कैद। 10 लाखदेखि 50 लाखसम्म बिगो भएमा 2 देखि 3 वर्षसम्म कैद। 50 लाखदेखि 1 करोडसम्म बिगो भएमा थप 3-4 वर्ष कैद। 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्षसम्म कैद। त्यस्तै 10 करोडदेखि 50 करोडसम्म बिगो भएमा 6 देखि 8 वर्ष कैद। 50 करोडदेखि 1 अर्बसम्म बिगो भए 8 देखि 10 वर्ष कैद र एक अर्ब भन्दा बढी जति बिगो भए पनि 10 देखि 12 वर्ष कैद सजाय हुनेछ भनी उल्लेख गरिएको छ। बैंकिङ कसुर तेस्रो नम्बरमा छ। 1 मा गलत नभएका डाटा विवरण पेश गरी कृत्रिम व्यवहार खडा गरी कर्जा दिने कार्य। 2 मा छ धितोको अस्वाभाविक मूल्याङ्कन गरी कर्जा लिने दिने कार्य। 3 मा छ झुटा विवरणका आधारमा परियोजनाको लागत बढाउने कार्य र बढी कम वा गलत मूल्याङ्कन गर्ने कार्य पनि बैंकिङ कसुर हो। यसको लागि कस्तो सजायको व्यवस्था छ त? गलत मूल्याङ्कन बराबरको जरिवाना र 4 वर्षसम्म कैद हुने भनेर उल्लेख गरिएको छ। यो त थियो बैंकिङ कसुर र त्यसअनुसार हुने सजायको व्यवस्थाहरू भनेर गरिएको कुराहरू। र अब आउँछ बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 ले गरेका प्रमुख व्यवस्थाहरू के छन् त? हेरौँ। 1 मा छ नेपालभर र नेपालमा कसुर गरी विदेशमा गएर लुकेर बसेका व्यक्तिहरूमा पनि लागू हुनेछ। 2 मा छ बैंकिङ कसुरको स्पष्ट व्याख्या गरेको र उक्त कसुर अनुसारको सजायको व्यवस्था गरेको छ यसले। 3 नम्बरमा छ बैंकिङ कसुर गरेको थाहा पाएको मितिले 1 वर्षभित्र मुद्दा दायर गर्न सक्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को नम्बरमा छ बैंकका कर्मचारी वा पदाधिकारीले पदमा बहाल रहँदा गरेको कसुरमा पदमा रहँदा वा अवकाश प्राप्त भएपछि जोसुकै बखत मुद्दा चलाउन सकिने भनेर उल्लेख गरेको छ। त्यस्तै अर्को नम्बरमा छ यो ऐन अनुसार दायर मुद्दामा सरकारवादी मुद्दा हुनेछ र सरकारी मुद्दा सम्बन्धित ऐन 2049 को अनुसूची 1 अनुसार समावेश भएको मानिनेछ। त्यस्तै अर्को नम्बर छ बैंकिङ कसुर भएको वा हुन सक्ने कुराको जानकारी गराएमा कानुनी आधारमा गोपनीयता भङ्ग भएको मानिने छैन पनि भनेर उल्लेख गरिएको छ। र त्यस्तै अर्को नम्बर छ प्रचलित कानुनमा जेसुकै उल्लेख गरे तापनि बैंकिङ कसुरमा मुद्दा दायर गरेपछि वा गर्नुअघि प्रतिवादीको मृत्यु भएमा पनि मुद्दाको कारबाही रोकिने छैन भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को नम्बरमा छ उक्त ऐन अनुसार कैद सजाय पक्षको व्यक्ति जस्ताको कर्मचारी हुन अयोग्य मानिनेछ जसले यो प्रकारको कसुर गरेको छ उक्त कर्मचारी हुन अयोग्य मानि निलम्बन गरिनेछ। र अन्तिम नम्बरमा छ सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्र सेवक कर्मचारी संलग्न रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम कारवाही हुने भए सोही बमोजिम कारवाही गर्ने भनेर पनि उल्लेख गरिएको छ। यो थियो बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को प्रमुख व्यवस्थाहरू। र अन्तमा छ बैंकिङ प्रणालीभित्र कुन कुन कुराहरू पर्दछन् त? जुन माथि उल्लेख गरिएका छन् हामीले बैंकिङ कसुर र सजाय भनेर उल्लेख गर्यौँ त्यो कसलाई लागू हुन्छ भन्दा बैंकिङ प्रणाली भनेर जुन जुन कुराहरू उल्लेख गरेका छन् ती सबैलाई लागू हुन्छ। यसमध्ये छन् 1 मा बैंक तथा वित्तीय संस्थाहरू क ख ग र घ वर्गका वित्तीय संस्थाहरू र पूर्वाधार विकास बैंकहरू। त्यस्तै वित्तीय मध्यस्थकर्ता कम्पनीहरू बीमा र ढुकुटी जस्ता कम्पनीहरू। तेस्रोमा छ धितोपत्र सम्बन्धी व्यवसायहरू र कमोडिटी मार्केट्स र स्टक मार्केट जस्ता क्षेत्रहरू पनि यस कानुनको ऐनको अन्तर्गत पर्दछन्। त धन्यवाद साथीहरू, आजको यस भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट्समा हामीलाई लेख्नुहोला। हामीले आफ्नो तर्फबाट सकभर धेरैभन्दा धेरै जानकारी दिने उद्देश्यले भिडियो तयार गरेका छौँ र गर्दै जानेछौँ। यदि तपाईँलाई उपयुक्त लाग्छ भने यो भिडियो हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा फेरि यस्तै अर्को परीक्षा उपयोगी नोट्सहरू लिएर आउनेछौँ। तबसम्मको लागि गुड बाई, सी यू। नमस्ते साथीहरू, यो हो PSC एग्जाम सपोर्ट नेपाल लोक सेवा आयोग फ्री एक्जाम रिफेल र बैंकिङ परीक्षा निःशुल्क अनलाइन तयारीको संयुक्त प्रयासमा सञ्चालन गरिएको यस युट्युब च्यानल PSC एग्जाम सपोर्ट नेपालमा तपाईहरूलाई हार्दिक स्वागत छ। लोक सेवा आयोग तथा बैंकिङ परीक्षा अन्तर्गत विभिन्न परीक्षा उपयोगी प्रश्नपत्र नोट्सहरू र विभिन्न परीक्षा उपयोगी सामग्रीहरू हामीले निरन्तर प्रसारण गर्दै आइरहेका छौँ। तपाईँ सबैले थाहा छँदैछ। र आजको यस भिडियोमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको लागि भनेर स्पेसल्ली तह 4, 5 र 6 प्रशासन र नगद दुवैलाई उपयोगी हुने एकदमै उपयोगी र परीक्षाको नजरले एकदमै आउन सक्ने खालको प्रश्नको समाधान आज लिइरहेका छौं। प्रश्न छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले गरेका प्रमुख व्यवस्थाहरू के हुन् र बैंकिङ क्षेत्रमा भएका कसुर अनुसार हुने सजायको व्यवस्थाहरू के हुन् र यसको मतलब के छ त? बैंकिङ क्षेत्रमा कस्तो कसुरलाई कसुर भनिन्छ र त्यस अनुसार के कस्तो सजायको व्यवस्थाहरू छ, आजको यस भिडियोमा हामी कभर गर्नेछौँ। आशा छ भिडियो मन पराइदिनुहुन्छ। त्यसको लागि पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। अब सुरु गर्छु आजको विषयवस्तुतर्फ। सर्वप्रथम बैंकिङ कसुर के हो त? बैंकिङ कसुर भनेको बैंकिङ प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी गरिने क्रियाकलाप नै बैंकिङ कसुर हो। अर्को नम्बरमा छ बैंकिङ कारोबारमा हुने जालसाजीलाई पनि बैंकिङ कसुर भन्ने गरिन्छ। त्यस्तै बैंकिङ कसुर आन्तरिक र बाह्य गरी दुई तरिकाबाट गर्न सकिन्छ। बैंकिङ क्षेत्रमा हुने तथा भएका कसुर र त्यसअनुसार हुने सजायको व्यवस्थाहरू उल्लेख गर्नुहोस्। अब हेरौँ, एक नम्बरमा छ नक्कली कागजात प्रयोग गरी खाता खोल्ने वा जानी खाता खोलिदिने कसुर पनि बैंकिङ कसुर हो। त्यस्तै दुई नम्बरमा छ कानुनी बाहेक काल्पनिक व्यक्तिको नाममा खाता खोल्ने वा खोलिदिने। तीन नम्बरमा छ आफूले काटेको चेक खाम्ने रकम खातामा नभएको जानी चेक काटी भुक्तानी लिने दिने, चेक बाउन्स पनि भन्छ यसलाई, यस्तो खालको कसुर। र चारमा छ ऋणको चालु परियोजनाका असर पर्ने गरी ऋण सुविधा रोक्ने कसुर। र यस्तो कसुरको लागि के कस्तो सजायको व्यवस्था छ त? एकमा छ बिगो बमोजिमको जरिवाना र 3 महिनाको कैद सजाय। जति रकमको कसुर गरेको हो त्यसको बिगो बमोजिमको जरिवाना र 3 महिनाको कैद सजाय। दुईमा छ बिगो बमोजिमको जरिवाना। यो दुईवटा मध्ये एउटा हुन्छ। त्यस्तै बैंकिङ कसुर नम्बर 2 मा छ अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर। 2 मा विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिने दिने काम। 3 मा छ आफूले पाएको अधिकारभन्दा बाहिर गई कर्जा सेवा प्रदान गरेमा। 4 मा एक संस्थामा राखेको सुरक्षण अर्को संस्थामा राखी कर्जा लिएमा वा संरक्षणभन्दा बढी कर्जा दिएमा। 5 मा वास्तविक रूपमा कर्जा उपयोग गर्ने हैसियत नभएका वा आफूले अनुचित प्रभाव पार्न सक्ने व्यक्तिलाई कर्जा दिएमा पनि यो बैंकिङ कसुर नै हो। त्यस्तै 6 मा छ ग्राहकको कारोबारको तुलनामा आवश्यकताभन्दा बढी कर्जा दिएमा। 7 मा छ कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिने उद्देश्यले कर्जा दिएमा पनि। र 8 मा छ कर्जाको दुरुपयोग गरेमा। 9 मा छ बैंकिङ स्रोत साधनको दुरुपयोग गरेमा। 10 मा छ भाका नागेको ऋणीले सम्पत्ति प्राप्त गर्ने वा खाता खोल्ने गरेमा पनि। र 11 मा छ अनियमित आर्थिक तथा वित्तीय कारोबार गरेमा पनि यो बैंकिङ कसुर नै हो। र यसको लागि विभिन्न सजायको व्यवस्थाहरू छ। अब हेरौँ, 1 मा छ बिगो भराई देहाय बमोजिमको कसुर हुनेछ। 10 लाखसम्म बिगो भएमा 1 वर्ष कैद। 10 लाखदेखि 50 लाखसम्म बिगो भएमा 2 देखि 3 वर्षसम्म कैद। 50 लाखदेखि 1 करोडसम्म बिगो भएमा थप 3-4 वर्ष कैद। 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्षसम्म कैद। त्यस्तै 10 करोडदेखि 50 करोडसम्म बिगो भएमा 6 देखि 8 वर्ष कैद। 50 करोडदेखि 1 अर्बसम्म बिगो भए 8 देखि 10 वर्ष कैद र 1 अर्बभन्दा बढी जति बिगो भए पनि 10 देखि 12 वर्ष कैद सजाय हुनेछ भनी उल्लेख गरिएको छ। बैंकिङ कसुर तेस्रो नम्बरमा छ 1 मा गलत नभएका डाटा विवरण पेश गरी कृत्रिम व्यवहार खडा गरी कर्जा दिने दिने कार्य। 2 मा छ धितोको अस्वाभाविक मूल्याङ्कन गरी कर्जा लिने दिने कार्य। 3 मा छ झुटा विवरणका आधारमा परियोजनाको लागत बढाउने कार्य र बढी कम वा गलत मूल्याङ्कन गर्ने कार्य पनि बैंकिङ कसुर हो। त्यसको लागि कस्तो सजायको व्यवस्था छ त? गलत मूल्याङ्कन बराबरको जरिवाना र 4 वर्षसम्म कैद हुने भनेर उल्लेख गरिएको छ। यो त थियो बैंकिङ कसुर र त्यसअनुसार हुने सजायको व्यवस्थाहरू भनेर गरिएको कुराहरू। र अब आउँछ बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 ले गरेका प्रमुख व्यवस्थाहरू के छन् त? हेरौँ। 1 मा छ नेपालभर र नेपालमा कसुर गरी विदेशमा गएर लुकेर बसेका व्यक्तिहरुमा पनि लागू हुनेछ। 2 मा छ बैंकिङ कसुरको स्पष्ट व्याख्या गरेको र उक्त कसुर अनुसारको सजायको व्यवस्था गरेको छ यसले। 3 नम्बरमा छ बैंकिङ कसुर गरेको थाहा पाएको मितिले 1 वर्षभित्र मुद्दा दायर गर्न सक्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को नम्बरमा छ बैंकका कर्मचारी वा पदाधिकारीले पदमा बहाल रहँदा गरेको कसुरमा पदमा रहँदा वा अवकाश प्राप्त भएपछि जोसुकै बखत मुद्दा चलाउन सकिने भनेर उल्लेख गरेको छ। त्यस्तै अर्को नम्बरमा छ यो ऐन अनुसार दायर मुद्दामा सरकारवादी मुद्दा हुनेछ र सरकारी मुद्दा सम्बन्धित ऐन 2049 को अनुसूची 1 अनुसार समावेश भएको मानिनेछ। त्यस्तै अर्को नम्बर छ बैंकिङ कसुर भएको वा हुन सक्ने कुराको जानकारी गराएमा कानुनी आधारमा गोपनीयता भङ्ग भएको मानिने छैन पनि भनेर उल्लेख गरिएको छ। र त्यस्तै अर्को नम्बर छ प्रचलित कानुनमा जेसुकै उल्लेख गरी तापनि बैंकिङ कसुरमा मुद्दा दायर गरेपछि वा गर्नुअघि प्रतिवादीको मृत्यु भएमा पनि मुद्दाको कारबाही रोकिने छैन भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को नम्बरमा छ उक्त ऐन अनुसार कैद सजाय पक्षको व्यक्ति जस्ताको कर्मचारी हुन अयोग्य मानिनेछ जसले यो प्रकारको कसुर गरेको छ उक्त कर्मचारी हुन अयोग्य मानि निलम्बन गरिनेछ। र अन्तिम नम्बरमा छ सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्र सेवक कर्मचारी संलग्न रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम कारबाही हुने भए सोही बमोजिम कारबाही गर्ने भनेर पनि उल्लेख गरिएको छ। यो थियो बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को प्रमुख व्यवस्थाहरू। र अन्तमा छ बैंकिङ प्रणालीभित्र कुन कुन कुराहरू पर्दछन् त? जुन माथि उल्लेख गरिएका छन् हामीले बैंकिङ कसुर र सजाय भनेर उल्लेख गर्यौँ। त्यो कसलाई लागू हुन्छ भन्दा बैंकिङ प्रणाली भनेर जुन जुन कुराहरू उल्लेख गरेका छन् ती सबैलाई लागू हुन्छ। यसमध्ये छन् 1 मा बैंक तथा वित्तीय संस्थाहरू क ख ग र घ वर्गका वित्तीय संस्थाहरू र पूर्वाधार विकास बैंकहरू, त्यस्तै वित्तीय मध्यस्थकर्ता कम्पनीहरू, बीमा र ढुकुटी जस्ता कम्पनीहरू। तेस्रोमा छ धितोपत्र सम्बन्धी व्यवसायहरू र कमोडिटी मार्केट्स र स्टक मार्केट जस्ता क्षेत्रहरू पनि यस कानुनको ऐनको अन्तर्गत पर्दछन्। त धन्यवाद साथीहरू, आजको यस भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट्समा हामीलाई लेख्नुहोला। हामीले आफ्नो तर्फबाट सकभर धेरैभन्दा धेरै जानकारी दिने उद्देश्यले भिडियो तयार गरेका छौँ र गर्दै जानेछौँ। यदि तपाईँलाई उपयुक्त लाग्छ भने यो भिडियो हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा फेरि यस्तै अर्को परीक्षा उपयोगी नोट्सहरू लिएर आउनेछौँ। तबसम्मको लागि गुड बाई, सी यू।